Holy door, right off. Hey, go, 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 go. हाम्रो पार्ट वन को रनिङ डे भने हो अब हामी पार्ट टू मा छौ अब हेर्नुस् यो स्पोन्टेनियस अब बागदार जाने अहिले खुसी भएर हिँड्ने मान्छेहरूलाई अहिले एकछिनमा गाह्रो हुन्छ नि है गाडीले सर्लक्क धुवा खुवाएर गयो यसरी धुवाएन दोलो बोलाइरहेको सेलरोटी खाउँ भनेर खानु पर्यो बागद्वार समुद्री सतहभन्दा 2490 मिटरको उचाइमा छ र यो ठाउँ चाहिँ बागमती खोलाको मुहान पनि हो खैलियो भनेको खोल न खोल खोइ कहाँ यस्तो यस्तो पाउँदैन चाँदनी घाट्नु पाउँछौँ हामी लगभग बागद्वार पुग्न लागिसकेका छौँ अब हामी यहाँबाट बिस्तारै स्लो मोसनमा मलाई चाहिँ एकदम बढी थक लागिसक्यो हजुर बल्ल बल्ल हिँडिरहेको छु कसैले बोके हुन्थ्यो तपाईँले बोक्नुहुने हो उहाँलाई मिठो मिठो सुनेर बहिनीहरूको इन्टरटेनमेन्ट देखेर धेरै रमाइलो भइरहेको छ सिसिनी आजको ताजा खबर धेरै दौड्यो भने किडनी हल्लिँदो रहेछ सुन्नुहोस् है साथी हो किडनी हल्लिँदो रहेछ खालि रिलेसनसिप मजाले गर्न सक्नुपर्छ होइन स्पाइसी हुन्छ क्या त्यो यहाँ चाहिँ सर्को छ
fruit sorbet. I'm going to eat it. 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 I'm यो चेक पोइन्टबाट हामी 5 मिनेटमा बागदर पुग्ने रहेछौं अहिलेको हाइट चाहिँ हाम्रो 2515 मिटर छ भने अब डिसेन्ट गरेर चाहिँ हामी 2490 मिटरमा झर्नु पर्ने हुँदो रहेछ जुन चाहिँ 25 मिटरको फरक भयो हाम्रो थाकिसकेको मिस पनि दौडेर आउँदै हुनुहुन्छ र अब यस्तै खुल्ला मैदानमा बसेर च्याट लगाएर स्न्याक्सहरू झिकेर स्न्याक्सहरू खाएर ओह्रालोतिर झरेर घर पुग्छौँ हामी पनि निर्वाल मुस्किल भयो हो हाइकिङ अबाट सम्झिने हो भन्नु हुँदैन अर्कोचोटि सजिलो रुट जाने नि त अब कामसम्म त आउँदैन ढोलीमा जान्छौ भनेर सोद्धाखेरि केही पनि भने निरुपाले त्यही भएर अब हिँडाएर लाँदैछौँ भिडियोमा राम्री आउनु पर्यो होला नि त नि खोइ अलि दुखी भएको म अनुहार बनाउनु पर्यो कि हाँसेर आइरहेको छ यस्तो पीडा हुँदैन नि हाँस्ने त उहाँले तार भिर पुऱ्याइदिने विचार गर्नु भएको छ कतिमा हुँदै ज्याकेट ए ज्याकेट चला केस गर्नुहोस् न केस मसँग गोजीमा 20 रुपियाँ मात्र छ आउँछ साँच्ची ल झोलाजी जसले कमेन्ट गर्छ म 30 रुपियाँ फाइदा खान्छु 50 रुपियाँमा दिन्छु है त अनि फाइदा खानु पर्यो नि मैले नि त कमेन्ट गर्नु 50 रुपियाँमा लिनु है छोरी मान्छेहरूले हेरिराख्नु भएको छ भने यति चाँडो किन हिँडेको भनेको त बल्ल पो थाहा भयो बाबाजी मेरो हात फेरिदिनुहोस् बाबाजी कहाँ अँध्यारो भयो यो अँध्यारो लाग्यो रे मिसलाई नि अनि डर लाग्यो रे त्यो हो बाटै देख्नु मुस्किल रहेछ अगाडिको अनि त्यही भएर हो यता डर लागेर बसिरहेको
साथ हाम्रो हाइकिङ सम्पन्न भइसकेको छ। Don't talk like that. What's up?